नाइस शॉट बेबी लोटियो दुईटा तीनटा टिका लाग्यो काठमाडौँको अडिसन पनि त्यो प्लेन चढे जस्तो हुँदो रहेछ यार नाइस शॉट बेबी लोटियो तँलाई के भयो भन ऊ यहाँ त दिनु पऱ्यो यार तँलाई हुना कति लागिला नि यस्तो नमिठो लाग्थ्यो यार ठ्याक्क त्यहाँ धुलो रहेछ के मस्त गीत गाएर आइरहेको थियौँ यहाँ गयो यस्तो तँलाई के भयो केटा मैले के हेरेको छैन हो जाने जान् यही घुँडामा लाग्यो त सो हियर वी गो दिस इज आवर टुडेज एचिभमेन्ट होइन अनि हाम्रो एचिभमेन्ट दिने सर यहाँ छ नि यो यस पनि याद आएछ नि त्यस्तो एक्सट्रा नि केही होइन कि कर्नरमा धुलो रहेछ अनि चिप्लियो भाइ अनि दुईजना मस्त गीत गाउँदै आइरहेको थियौँ अनि टिका लाग्यो एउटा दुईवटा तिनवटा टिका लाग्यो कहिले काहीँ के छ भाइ कहाँ हिँड्ने मान्छे लडिहाल्छ नि यार होइन र हिँड्ने मान्छे लडिहाल्छ नि टेन्सनै छैन नि त्यही हो खुट्टा छुट्टा भात छैन त्यही ठुलो कुरो हो कि अब सुत्नुपर्छ फेरि सोराइज सो हाम्रा हो गया ब्यान्डेज हामीले गऱ्यौँ ब्यान्डेज बिहान बिहान गर तर हिजो बेलुका त तातो तेलले डाम्नेवाला आइडिया त बवाल रहेछ नि त्यो त्यो आइडियाले मलाई बहुत ठिक गर्यो हिजो बेलुका गणेशले तातो तेल तताएर जानेको हो ज्वाइँ तताएर झ्वाइँ पार्छ नि त्यस्तै ज्वाइँ पार्यो घाउ घाउ झ्वाइँ झ्वाइँ पारेको त्यस बेलुका दुखेन अनि बिहान चाहिँ गर अनि गरेको अब निस्किन यस कपाल हल्लाउँदै कहाँ हो अबी हामी छौँ खरिबोट खरिबोट भनेको मेन चाहिँ यो बोटलाई रहेछ खरिबोट भनेको यता फेरि अर्कोलाई उडायो होला हेरे यार यहाँ एउटा बोट छ कि त्यसको नाम चाहिँ खरी खरीको बोट रहेछ त्यही भएर खरिबोट भन्ने नाम राखेर चाहिँ ठाउँको नाम अब हामी यहाँबाट माथि चाहिँ त्यो के राष्ट्रिय निकुञ्ज है के रे त्यसको नाम नागार्जुन होइन त्यो निकुञ्जको शिवपुरी राष्ट्रिय निकुञ्ज रहेछ अनि त्यहाँ चाहिँ हामी जान्छौँ ओ फुलबारीतिरबाट बाइक लिएर जान मिल्छ अरे नि सर जाऊँ न ए ओके अनि हाम्रो काठमाडौँको अडिसन पनि कम्प्लिटेड भयो मैले यसको रिजल्टहरू के भयो भएन मैले भन्न सेयर गर्नु मिल्दैन किनपछि मैले हिजो एग्रिमेन्टमा एउटा एग्रिमेन्टमा साइन गरेछु मैले रोडिजको कुनै पनि चिजहरू चाहिँ बाहिर लिक गर्न नपाउने है अस्तिको भ्लगहरू पनि उहाँले देख्नु भएको रहेछ अब यस्तो गर्न नपाउने भनेर मैले साइन गरेर आउनु पऱ्यो गाइज त्यही भएर होइन साइन सबैले गर्नुपर्छ त्यही पनि अब भ्लगरहरूलाई विशेष तपाईँहरूले अब यहाँ हाम्रो रिलिज नहुँदैछ नि तपाईँहरूले रिलिज नगर्नुहोस् है पछि रिलिज गर्दा हुन्छ भन्नुभयो अनि त्यसको लागि ठिक छ उहाँहरूको सोको लागि डिस्टर्ब गर्ने गरी हामीले गर्दिनँ होइन अब जस काठमाडौँ आयो बस्यो अब चाहिँ यहाँबाट काठमाडौँबाट फेरि बागलुङ फर्किने हो म अहिले आज चाहिँ आज म यहाँ यसो मन्दिर यहाँ यतामा रनिङ गर्न आउँथेँ काठमाडौँमा यार गाई चाहिँ रनिङ गर्ने ठाउँ नपाएर यार कम टेन्सन भयो भने यार घरै मात्र छ नि यार हामी त अब फुत्त यस्तो बाँकेचर निस्क्यो रनिङ पुगिहाल गइहालिन्थ्यो नि त अनि यहाँ त है हिँडिचु रनिङ गर्ने ठाउँमै भेट्दिनँ यार अनि यता ठाडो हिँडिरहेको थिएँ अनि मैले डाइ उडाउला है फेरि ट्याक्सी ट्याक्सी त म गन्दैन फेरि अनि यहाँ आउँथेँ म नाइन स्टिक ट्रेनिङ गर्न यहाँ नाइन स्टिक ट्रेनिङ गरेको यहाँ नाइन स्टिक ट्रेनिङ गरेको कि मैले अनि यहाँ माथि चाहिँ एउटा शिवपुरी राष्ट्रिय निकुञ्ज रहेछ त्यहाँभित्र चाहिँ हल्का धेरै त छैन त्यही मन्दिरसम्म चाहिँ रनिङ गर्न मिल्दो रहेछ अनि त्यहाँसम्म चाहिँ रनिङ गरेको थिएँ अनि त्यहाँ एउटा मन्दिर पनि थियो कि अनि मैले चाहिँ मन्दिर आउँछु सोचिरहेको थिएँ अनि त्यही भएर हिजो अडिसन भयो आज चाहिँ यसो मन्दिर जान्छु दर्शन गर्छु अनि त्यसपछि फर्किनु पर्ला जस हिजो बेलुका हामी त्यस्तो लोटेर साह्रै लोटेको त होइन बिस्तारै लोटेको त्यही पनि घुँडामा चाहिँ अब फेरि ट्रेनिङ गर्ने टाइममा हल्का चोट लागिरह अब यसलाई मैले हिजो बेलुका गणेशले एकदम राम्रो हिल गर्ने तरिकाले गरिदिएँ अब आज चाहिँ ब्यान्डेज स्यान्डेज पनि गरेँ अब हेरौँ एक दुई दिनमा ठिक भइहाल्छ होला कता हो
म कहाँ छिरे हराइन्छ होला यार काठमाडौँ यार अब काठमाडौँको भित्र गल्लीहरू हो यो गल्लीहरू त सबै ठाउँको उस्तै त हुन्छ नि होइन हाइवे मात्र त फरक कहाँ घुसाएको छ नि यत्रो गाडी यहाँ फेरि यत्रो गल्ली गल्ली छ है सानसानो है गाडीहरू पनि फेरि लैँ गइदिन्छ के अरे ओके हियर वी गो शीतला राख्ने भने हेर्नुहोस् यो त हाम्रो के छ भने चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्र हो अनुमति बिना प्रवेश निषेध पञ्चली भैरवीको मन्दिर रहेछ नो प्लास्टिक ब्याग्स होइन शिवपुर राष्ट्रिय निकुञ्ज यहाँ ब्याग साग नै हुन्छ अनि एउटा ठुलो बाघ आइसकेको छ है सिंह आएको छ अनि त्यही भएर चाहिँ बाघहरू सबै शान्त छन् होला हाम्रो यो टी सर्टले मार्केट दरो खाएको छ अनि मेरो उसमा चाहिँ मैले टी सर्ट पनि सप गर्नु छ मैले पाँचजनालाई सिलेक्ट गर्छु भनेको थिएँ पाँचजनामध्ये लगभग पाँच पाँच होला हाम्रो यहाँ नेपाली दाई हुनुहुन्छ नि एउटा नेपाली दाई हुनुहुन्छ नि एउटा ईश्वर नेपाली ए दाई त हराउनुहुँदो रहेछ कि त्यो जङ्गलको बिचमा त्यो ड्रेस त मान्छे हराइँदो रहेछ बिहान पाँच बजेदेखि दस बजीसम्म मात्र खुल्छ है त्यसपछि क्लोज है पहिला यहाँ मान्छेहरू अरू रनिङहरू पनि गर्नु दिन्छ अरे अनि मान्छेहरू लापरवाही गरेर अहिले चाहिँ यस्तो गर्न देखाइन अरे ओके सायङ्काले पठनं किं प्रातःकाले विशेषतः तस्य विषयमस्ति सर्वविजय भवतां जय श्री भैरवी मेरा जेस बिछडिएका दाजुभाइहरू भेटिए खुसी ला आई लभ यु आई लभ यु आई लभ यु टु ओहो कान्छु भाइ कता हो ल हेर त फरालेको त जति जान्छु हो अहिले म यता जरुरी काममा छु मान्छे पनि छु दुई चार दिनलाई जाम मान्छे भने चाहिँ दुई चार दिनका लागि न त मेरो बेहोरा त बाँदरकै हो नि ठिकै हो बेहोरा त बाँदरकै छ बाँदर शब्द फेरि मलाई बहुत मनपर्ने शब्द हो होइन मैले भने बाबु हेलो स्विट आर्ट कता हो भनेको त यता स्विट आर्टबाट देखिरहेको थिएँ मैले तेरी नजरे ने किया मुझे कातिल हाय हाय दिवाना बना दिया होइन सबै राम्रो मान्छे निस्किया नि त के हो म हिँडेँ भनेर क्या हो सबै राम्रा भन्दा नि मेरो कता किन हो र यहाँ जलसुकै लाइन लाएर बस्छ नि यहाँको मान्छे अनि किन त्यसरी लाइन लाउनु पर्छ त नि ए त्यस्तो हो सबैले सिट पाउँछन् त्यो गाडी भरियो भने अर्को गाडी आउँछ अर्को गाडी यहाँ भरिएर जान्छन् खतरा यहाँ हिजो लेकार पाइने थियो अनि त्यो बनाउनु आएको थियो अनि धोई पखाल गरेर मेन्टेन गरेर चिलिक्क बनायो आनन्द भन्छ गाडी जस्तो छिराइदिउँ ठ्याक्क ढोका खोलेको कि सेटै छिराइदिने यस्तरी कि अनि हामी चाहिँ गङ्गबु जान्छु गङ्गबु बस्वर्कसँग नि मेरो पुरानो सम्बन्ध छ त्यो माथि उसमा बसेर ए म्याम कत्रो खाल्टो हुन्छ नि हेरी त्यहाँ पहिला के त्यो माथि आकाशे पुलमा बसेर मजाले नाइट टाइममा लाइटनिङ हेर्न मजा आउँथ्यो कि राइट माइक
30 मिनट राखेको 10 रुपैयाँ, 1 घन्टा राखेको 20 रुपैयाँ, 2 घन्टा राखेको 30 रुपैयाँ, 3 घन्टा राखेको 40 रुपैयाँ। आम्मा यहाँ त के हो, प्लेन चढे जस्तो हुँदो रहेछ त यार, होइन? चिया खानु भयो? खानु होइन, म पोखरा जानु पऱ्यो क्या। कति बजी गाडी छ? अनि लास्ट गाडी पाउने बाह्र भनेको कति बजे? 12:45 गाडी पाइएन गाइज। लास्ट टाइम यो गाडी जान ला रहेछ, 12 बजेको गाडी रहेछ। गुतपाक लाने हिँडा लाने अब दिदी कस्तो छ नि यो चाख्ने मिल्छ चाहम डोल कसरी यसको वटाको 360 चाख्थ्यो कान्छेलाई यति लैदेसी खुसी भएर खान्छन्। हाम्रो गाडी अब ओन्ली 30 मिनट लेफ्ट, 30 ओके। यहाँ फेरि उहाँ पुनै आएको छ भने यस्तो भित्र छ, माथि पेटी त हाल्न पाइन। हे त यो गाडीले चेपेको गाडी पहिले थियो, पहिले एक अर्कालाई नपेली त हुँदैन हो नि यार यो ठाउँमा यार। आम्मा यो दाइ राइडर रहेछन् फेरि, सबै राइडर हुन् दाजु, सबै प्रो राइडर, प्रो राइडर रहेछन् नि। सो हियर वी गो, राति आयो बेला यहाँ त छिर्यो भने यहाँ नराम्रो परिन्छ यार, एकदम के नचिनेको ठाउँ त होइन, एकदम बिस्तारै के बुझेर चलाउनु पर्छ कि त्यहाँ बाँध कहाँनिर खाउला हुन्छ, बाटो राम्रो भइरहेको हुन्छ, अनि कहाँ गएर ख्याच्छ खाउलो पर्छ। अनि हामी त उसमा जान्छु कि टी सर्ट सपमा, कता हो भिडियोमा यस्तै यस्तै चोका एक्सिडेन्ट भएको देख्थ्यो यार, यस्तै यस्तै चोकमा एक्सिडेन्ट भएको देख्थ्यो यार। अब हामी जान्छु चाहिँ, हाम्रो अस्ति एनाउन्स गरेको थियो नि 5 टी सर्ट गिफ्ट भनेर, 5 टी सर्ट फर्स्ट 5 कमेन्टलाई भनेको थिएँ, अनि फर्स्ट 5 कमेन्टरहरूलाई मैले टी सर्ट गिफ्ट दिँदैछु, अनि उहाँहरू चाहिँ पर्नुभएको छ एउटा बोन ब्लक्स भन्ने पर्नुभएको छ, अनि अनिसा रेग्मी, अनि अमृत पौडेल, अनि त्यसपछि एउटा सिएक्स स्माइल हुनुहुन्छ, अनि मनिषा रेग्मी भनेको 5 होइन, 2 लेडिज 3 जेन्ट्स हुनुहुन्छ। अब त्यहाँ जान्छु टी सर्टहरू कुन कुन छ, अनि तपाईँहरूलाई अब जस हेरेर अब साइजहरू अब मिल्छ मिल्दैन होइन, त्यही पनि म लिएर आउँछु। आराम हुनुहुन्छ? मलाई टी सर्ट चाहियो कि, सकिसक्यो हो र भ्याइयो रे, मेरोवाला जस्तो भ्याइयो रे, थै तना भनि गाइज त्यसपछि तयार, यस्तोवाला भ्याइयो एउटै छैन त ना पनि भयो त यो त यार, लास्टै यार ठुलो हजुरवाला नि यस्तो यार, हिजो आएको थियो सबै यस्तो छ यार गाइज यार, के हालिदिने त नि खोइ। 90 per piece कुन कुन हुन् टी सर्टहरू यहाँबाट यताको? ए यस्तो छ, लेडिज लाइन चाहिएको क्या, 2 लेडिज चाहिएको। लेडिजहरू कुन कुन हुन्? तर यार कसम यार सकेछ नि टी सर्ट आइज यार, कसम ल्याइदिउँ भनेको यार, यस्तो भयो त बिजोग भयो यार, मैले यार के भन्नु म खोइ, सो अलिकति सामान चाहिँ हालेँ होइन। र सबै यो यहाँ चाहिँ आउँदा बित्तिकै मान्छेले ब्ल्याङ ब्लुङ उठाइसक्दो रहेछ क्या, यो चाहिँ होलसेलरहरूले लाँदो रहेछ यहाँबाट, अनि हामीलाई यही टी सर्टहरू लगाएर 500 भन्छन्। अब सामान प्याक गर्ने अनि निस्किने, कस्तो हरामी होला त नि यार, 12 चोकमा आइज भनेको 12 एक मिनट गएको छैन कि, म प्यासेन्जर भरि भयो मेरो गाडीमा प्याक भयो यार भयो, म गएँ भने 5:02 गइसक्यो, 12:02 गइसक्यो, 12 आइज भनेको यार, कस्तो होला यार, कसलाई
अर्कोलाई फोन गर्न, अर्कोलाई फोन गर भाइ म गएँ भन्छ नि यार, कस्तो मान्छे होला नि यार, एउटा बोलीको यार भरोसा हुन्न यार मान्छे, यार कहाँ हुन्छ काम यार, फेरि बसपाक जानु पऱ्यो यार, कसम लाभा बनाइरहेको छ यार हामीलाई यार, थैत यो बाटो हिँड्न यति झाउला आउँछ झन्नु माथि यस्तो हो कि बोलीको ठेगान हुनु पर्छ क्या मान्छे यार, बोलीको वचनको ठेगान हुन्छ नि, अब गाडी यार बुक गरेर गइसकेपछि अहिले आएर फेरि अनि मान्छे पाएर गएँ अरे, मान्छे म मान्छे होइन र सबैको कुराहरू दिएर यार, टिकट थियो र मैले टिकट काटेर जान्छु त भन्दा पर्दैन पर्दैन टिकट काट्नु पर्दैन दाइ भाइ भन, हाम्रो लेडी राइडर रहेछ नि फेरि यहाँ, यो वाह नाइस। सो यो उयो दिस इज आवर सिट होइन, यहाँ बस्ने अब आनन्द, अब यहाँ कतै सर्दैन, म दिमाग खराब भइसक्यो, यहाँ चाहिँ तेरो बाइक तँ त ताइ मेरो बाइक दौडाइदिनु भन्छ त, होइन त्यहाँ मलाई गाडीसम्म मात्रै छोड्नु आएको थियो दाजुले अनि गइहाल्ने भनेर, हस् दाइ थ्याङ्क यू, के भन यति टाइट छ बालेन दाइले, यति टाइट बनाउनु भयो काठमाडौँ त्यही हो कहाँ हाल्दैछ दाइले, एकदम भेरी मच थ्याङ्क यू दाइ, तपाईँले गरेको हामीले त्यहाँ त्यस्तो नगर्नु हुन्थ्यो, गर्नुहुन्थेन, खुसी लाग्यो यार जे भने होइन, बाइक सुरक्षित साथ ल्याएर राखिदिनु भएछ, टिकट नै लाएन कि यताबाट, ए म गएँ ल ल भाइ है, साथी गएँ म चाहिँ पनि गाडीमा गएँ है, वाइल्ड ठुलो जाम पऱ्यो नि यार, उहाँसम्म छ यार, यो आउँदाखेरि नि हिँडेको थियो, जाँदाखेरि नि उतापट्टिबाट चाहिँ आउँदाखेरि यतापट्टिबाट जाँदाखेरि होइन, लिची आयो गुलियो मिठो, लोकल लिची आयो, ल लानुहोस् ल मिठो खाले ल, दुई घन्टा भइसक्यो जाममा बसेर बेकार, मलाई सबभन्दा चिल टाइम भनेको जामको लाउँछ दाइ, किनकि केहीको हतारै हुन्न कि, अब दौडेर कहाँ पुग्नु छ कहीँ छैन, गाडी नै बोल्छन् कहीँ जामलाई छैन होइन, सबैजना आनन्द रिल्याक्स भएर बस्यान्, अब खुलेसी जाने त नखुलेसन ज्ञान गरेर यहीँ बस्ने हेर्ने, हाउ आर यु फिलिङ अन जाम, गुड, हाउ मच, भेरी मच, वेयर आर यु फ्रम, काठमाडौँ, काठमाडौँ, वेयर आर गोइङ, मनकामना, मनकामना टेम्पल, अहिलेसम्म तिम्रै भ्लगमा भुले, तिम्रै भ्लगमा भुले, फेमस भसी भाइलाई चाहिँ नभुले, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको, यो मलाई गीत फर्काउनु त आएन, दाजु भाइको काँधामा परिन्छ, काँधामा परिन्छ, सकेसम्म सपोर्ट गरिन्छ, मेरो बिबुली काली तुलेको अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको,